शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2078 साल असोज 8 गते शुक्रबार सेप्टेम्बर 24 तारिक सन् 2021 नेपाल सम्वत 1141 आश्विन कृष्ण पक्षको तृतीया उपरान्त चतुर्थी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। 8 दिनदेखि रोकिएको सरकारी खर्च आजबाट सहज बन्ने। बजेट विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। पुनर्कर्जा कार्यविधि तेस्रो पटक संशोधन। पूर्वाधार बैंकलाई अब सजिलो। सदनको अवरोध खोल्न राष्ट्रिय सभाका अध्यक्षद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। 1.5 वर्षपछि अनअराइभल भिसा खुला। कोभिड विरुद्धको खोपले आत्मविश्वास बढाउँदै। ज्येष्ठ नागरिकको उपचार खर्च बीमा मार्फत 100% बेहोरिने। दशैं लक्षित अग्रिम टिकट बुकिङ असोज 11बाट खुल्दै। बजार अनुगमनमा 6वटा टोली परिचालन। अफगानिस्तानमाथिको आर्थिक प्रतिबन्ध हटाउन चीनको आग्रह। नाइजेरियामा हैजाबाट 329 जनाको मृत्यु। सुडानमा भएको कुप्रयासको राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा निन्दा। र IPL क्रिकेटमा कोलकाताद्वारा मुम्बई 7 विकेटले पराजित। इटालियन सिरी ए फुटबलमा नापोलीको लगातार 5औं जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा रोकिएको सरकारी खर्च आजबाट सहज बन्ने प्रसंग। चालू आर्थिक वर्षको बजेट सम्बन्धी विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण भएपछि 8 दिनदेखि रोकिएको सरकारी खर्चको अवरोध आजबाट हट्ने भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा नेकपा एमालेको नाराबाजी बीच विनियोजन विधेयक पारित भएपछि प्रमाणीकरणका लागि सभामुखले राष्ट्रपति समक्ष पठाउनु भएको थियो। हिजो साँझ बजेट विधेयक प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर जानकारी दिएको छ। आजबाट सरकारलाई खर्च गर्न सजिलो भएको अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्यले CINसँग बताउनुभयो। सरकारी खर्च प्रणाली नै अवरुद्ध थियो नि त। सरकारी खर्च प्रणाली सुचारू हुन्छ। त्यो सुचारू भएपछि सरकारी निकायहरूले गर्ने खर्चहरू बापतको भुक्तानी अब विभिन्न व्यक्ति हैन, त्यसपछि अब फर्म निजी क्षेत्रहरूबाट खरिद गरेका सामग्रीहरूको भुक्तानीदेखि लिएर अरू व्यक्तिहरूले पाउने रकमहरू मान्छेको हातमा जाने भएपछि के हुन्छ भन्दा बजारमा अब त्यो तरलता पर्यो भन्ने विषयहरू पनि यसले सम्बोधन हुने भयो। आर्थिक रूपमा पनि अब पैसा चाहिँ सरकारले जम्मा गरेर राखिरहेर मात्रै त हुँदैन नि त। त्यो पैसा फेरि बजारमा जानु पर्यो, बजार पनि चलायमान हुन्छ हैन, सबै कुराहरू सजिलो हुने पनि त। गत जेठ 15 गते तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत ल्याएको बजेटलाई वर्तमान सरकारले प्रतिस्थापन विधेयक मार्फत संशोधन गरेको थियो। हिजोको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीका बीच आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पारित भएको थियो। संसदमा एमालेको विरोध अझै पनि रोकिएको छैन। बैठक शुरू हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गरेका थिए। विरोधका बीच सभामुख अग्निप्रसाद सापकोटाले संसदको कार्यवाही अघि बढाउनु भयो।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम राष्ट्र ऋण उठाउने विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्दछु। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले भने संघीय संसदमा प्रमुख प्रतिपक्षी दल एमाले गरिरहेको अवरोध हटाउनका लागि आवश्यक समन्वय गर्न प्रधानमन्त्री शेरबहादुर देउबाको ध्यानाकर्षण गराउनु भएको छ। हिजोको राष्ट्रिय सभा बैठकमा एमाले सांसदहरूले उठेर विरोध जनाएपछि अध्यक्ष तिमल सिन्हाले सदन खुलाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको हो। नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूलाई समस्या समाधानको लागि वार्ता र सहमतिबाट अगाडि बढ्नको लागि अग्रसर हुनको लागि आग्रह गर्दछु। यहाँहरू बसेर हाउसलाई नियमित चलाउनको लागि सहयोग गरिदिन पनि म अनुरोध गर्दछु। छलफल र संवादबाट नै समाधान निस्कने हो। त्यसो भएको हुँदाखेरि हामी छलफलको माध्यमतिर जाउँ, उसलाई नियमित चलाएर त्यसो गर्दा त्यसो बनिएर राम्रो पनि हुन्छ। आफूले कारबाही सिफारिस गरेका 14 सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले कारबाहीको सूचना ननिकालेको भन्दै एमाले लगातार सदनमा अवरोध गर्दै आएको छ। यस वर्षको चाडपर्व लक्षित अग्रिम टिकट बुकिङ यही असोज 11 गतेबाट खुल्ने सहमति भएको छ। गृह मन्त्रालय, यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र यातायात व्यवसायी बीच हिजो भएको छलफलमा दशैं लक्षित अग्रिम टिकट बुकिङ असोज 11 गतेबाट खुला गर्ने निर्णय भएको छ। यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको सीआईएनलाई जानकारी दिनुभयो। असोज 11 गतेबाट अग्रिम बुकिङ खुल्ने यातायात व्यवस्था विभागमा निर्णय भएको छ। उपत्यकामा 14 ठाउँमा नागरिक सहायता कक्षको स्थापना पनि भएको छ। देशव्यापी रूपमा नेपालका प्रमुख शहरहरूमा नाकाहरूमा पनि यस्ता नागरिक सहायता कक्ष लगायतका वातावरणहरू बनाउँदै हामी जानेछौँ। यात्रु होस्, व्यवसाय होस् या मजदुर होस् या कोही पनि अप्ठ्यारो परेको, तोकेको भन्दा बेसी भाडा लियो, सवारी साधन भेटेन, त्यहाँ सबै खालको सबै पक्षले सहयोग पाउने, साह्रो गाह्रो परेकालाई सहायता गर्ने काम नै हो नागरिक सहायता कक्ष भने। यो वर्ष कोरोना महामारीलाई ध्यानमा राख्दै अनलाइनबाट पनि टिकट बुकिङ गर्न सकिने व्यवस्था गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। यसअघि यातायात व्यवसायीहरूले सड़क मर्मत नगरे दशैंका लागि अग्रिम टिकट बुकिङ नखुलाउने चेतावनी दिँदै आएका थिए। अब स्वास्थ्यको प्रसंग। नेपालमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या 1,21,00,000 नागेको छ। गत 24 घण्टामा देशभर 38,385 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सँगै नेपालमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या 1,21,51,018 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 6,29,089 जनाले पहिलो मात्रा लगाएका छन् भने 5,86,000 भन्दा धेरैले पूर्ण मात्रामा खोप लगाइसकेका छन्। खोप लगाइसकेकाहरूले आफूमा आत्मविश्वास बढेको बताएका छन्। झन्डै 3 वर्ष कोरोना संक्रमित भएर घरमा बस्नु परेको थियो, तर यो चोटि खोप पाउँदा धेरै खुसी लागेको छ। बान्नेगढी अछामका रुबिना विकले पनि कोरोना विरुद्धको खोप लगाउनु भएको छ। उहाँ अरू साथीलाई पनि खोप लगाउन आग्रह गर्नुहुन्छ। जसरी विद्यार्थीलाई विद्यालयमै पुगेर खोप सुविधा गरिएको छ, त्यसरी नै गाउँघरमा रहेका बालबालिकालाई पनि खोप दिँदा अझै नै खुसी हुन्छौँ। अछामको बर्दादेवीका सन्दीप ठकुल्ला स्कुल नआएको 2 वर्ष भयो, तर कोरोना भाइरस विरुद्धको खोप लगाउन स्कुल पुग्दा उहाँ निकै खुसी हुनुहुन्थ्यो। झन्डै 2 वर्षदेखि फैलिरहेको कोरोना भाइरसको खोप लाउँदा धेरै खुसी महसुस भएको लाग्छ। विद्यालयहरूले विद्यार्थी र शिक्षकहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाइरहेका छन्। एकेन्द्र खत्री, सीआईएन, रेडियो बान्नीगढी, जयगढ, अछाम। कोरोना खोप सम्बन्धी भ्रामक हल्लाहरूको पछि नलाग्न कोभिड-19 खोप विज्ञ सल्लाहकार समितिले आग्रह पनि गरेको छ। खोप लगाउँदा सामान्य असर देखिए पनि त्यो असर बिस्तारै आफै हराएर जाने कोभिड-19 खोप विज्ञ सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीले सीआईएनसँग बताउनुभयो। अहिलेसम्म जतिवटा पनि कोभिड विरुद्धको खोपहरू सिफारिस गरिएको छ, ती कुनै पनि खोपले महिनावारी गडबड हुने, कुनै स्वास्थ्यमा चाहिँ गडबड ल्याउने त्यस्तो अहिलेसम्म देखिएको छैन। त्यही नै सुरक्षित भएको कारणले नै विश्व स्वास्थ्य संगठनले मानिसमा प्रयोग गर्न हुन्छ भनेर सिफारिस गरेको हो। अहिले नेपालमा प्रयोग गरेका जुन 3 किसिमका भ्याक्सिन छन्, तिनीहरूमा पनि कुनै किसिमको यस्तो छैन। र अहिले हामीले जुन कोभिड विरुद्धको खोप प्रयोग गरेका छौँ नि, त्यो खोप लगाएपछि कसैलाई पनि कोरोना रोग लाग्यो भने पनि ऊ चिकित्सा हुँदैन, उसको मृत्यु हुँदैन र हस्पिटलाइज पनि हुनु पर्दैन।
पर्दैन। यसको मुख्य फाइदा चाहिँ त्यो हो, हामीले जब खोप सुरु गऱ्यौँ वृद्ध मान्छेहरूमा उमेर बढी जो मृत्यु हुने जो दर थियो त्यो चाहिँ घटेर गएको छ अहिले आएर। त्यही भएर भ्याक्सिनले राम्रो काम गरेको छ। भ्याक्सिनले कुनै दिनचर्यामा अरूमा परिवर्तन गरेको चाहिँ अहिलेसम्म कुनै रिपोर्ट अथवा जानकारी छैन। गत 24 घण्टामा देशभर थप 13 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ भने 1239 जना नयाँ संक्रमित थपिएका छन्। गत 24 घण्टामा देशभर रहेका सक्रिय संक्रमित मध्ये 1324 जना संक्रमण मुक्त भएका छन्। सरकारले पर्यटकका लागि शर्तसहित अनअराइभल भिसा खुला गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुको यात्रा व्यवस्थापन सम्बन्धी आदेश 2078 सार्वजनिक गर्दै अनअराइभल भिसा खुला गरेको हो। नेपालको कानून अनुसार अनअराइभल भिसा पाउने मुलुकका नागरिकले खोपको मात्रा पूरा गरेको अवस्थामा अनअराइभल भिसा आगमन बिन्दुमै भिसा दिइने अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले सीआईएनलाई जानकारी दिनुभयो। नेपाल सरकारको निर्णय अनुसार अहिले अन्तर्राष्ट्रिय आवागमन र अनअराइभल भिसालाई केही सहज बनाइएको छ। कोभिड-19 को पूर्ण डोज खोप लगाएको 14 दिन पूरा भएको नागरिक, विदेशी नागरिकहरू पीसीआर नेगेटिभ रिपोर्ट र होटल बुकिङ छ भने नेपालमा चाहिँ अनअराइभल भिसा पाउन सक्छन्। उनीहरूले हिमाल आरोहण अथवा पदयात्राको लागि जाने हो भने त्यस सम्बन्धी अनुमति लिएको हुनुपर्नेछ। खास गरी यो हिमाल आरोहण पदयात्राहरू गर्ने सिजन पनि भएको हुनाले त्यसलाई नेपाल सरकारले केही खुकुलो बनाएको छ त्यो सम्बन्धी यात्रा गर्ने विदेशी नागरिकहरूलाई। समग्रमा पहिला भन्दा अहिले चाहिँ अन्तर्राष्ट्रिय आवागमन केही सहज भएको अवस्था छ। हामीले स्थल मार्ग भएर पनि तेस्रो मुलुकको नागरिकहरू आउन जान सक्ने व्यवस्था मिलाएका छौँ यो अबको नयाँ व्यवस्था अनुसार। त्यसका लागि प्रवेश बिन्दुमा स्वास्थ्य परीक्षण लगायतका केही प्रावधानहरू राखिएका छन्। शर्त सहित अनअराइभल भिसा खुलेसँगै नजिकिएको पर्यटन सिजनमा नेपाल आउन चाहने विदेशी पर्यटकलाई सहज हुने भएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा स्क्रब टाइफसको संक्रमण दर र मृत्यु दर अघिल्लो वर्षको भन्दा धेरै, बिरामी अलिकति पहिला भन्दा बढी नै छ। नर्मली भन्दा पनि अहिले चाहिँ सिजन नै हो, यसको स्क्रब टाइफस आउने टाइम नै हो। एभ्री डे एउटा दुईटा पोजिटिभ भेरी आइरहेछ। ज्येष्ठ नागरिकको उपचार खर्च बीमा मार्फत 100% बेहोरिने, बजार अनुगमनमा 6वटा टोली परिचालन लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। कोरोना भाइरस लगायत महामारी वा विपदको समयमा चिन्ता लाग्ने, उदास महसुस हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या आउने, खाना खान मन नलाग्ने जस्ता समस्या देखिन सक्छन्। यदि यी समस्याहरूका कारणले दैनिक जीवनमा कठिनाई आएमा मनोसामाजिक परामर्शकर्ताहरूसँग सहयोग लिन सकिन्छ। यस्तो सहयोग लिनका लागि सीएमसी नेपालको पैसा नलाग्ने फोन नम्बरहरू 1660 83520115, 1660 83520115 मा सम्पर्क गर्नुहोला। सीबीएमको आर्थिक सहयोगमा सीएमसी नेपाल र सीआईएनद्वारा जनहितमा जारी सन्देश। बाबा, यो घरेलु हिंसा भनेको के हो? घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उसलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। यूएनओडीसी को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर।
नेपाल राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि तेस्रो पटक संशोधन गरेको छ। संशोधित कार्यविधिमा अब पूर्वाधार विकास बैंक पुनर्कर्जाको लागि आवेदन पेश गर्न योग्य भएको छ। नेपाल सरकारबाट महामारी जन्य रोगको उपचारको लागि मान्यता प्राप्त खोप उत्पादन गर्ने, उद्योग स्थापनाका लागि कर्जा प्रदान गर्ने, मध्यम तथा न्यून प्रभावित क्षेत्र भनी बैंकले तोकेका ग्राहक ऋणीका लागि 6 महिना अवधि हुने कार्यविधिमा उल्लेख गरिएको राष्ट्र बैंकका सहप्रवक्ता नारायण प्रसाद पोखरेलले सीआईएनसँग बताउनुभयो। कोभिड-19ले अर्थतन्त्रमा पारेको असरलाई सम्बोधन गर्न थप स्रोत आवश्यक पर्ने भएकाले पुनर्कर्जा परियोजनाका लागि प्राप्त हुने कुल स्रोत रकमको अधिकतम 4.12 गुणासम्म दिइने राष्ट्र बैंकले जनाएको छ। स्वास्थ्य बीमाका आधारमा सरकारले ज्येष्ठ नागरिक उपचारमा 100% छुट दिने भएको छ। 70 वर्ष कटेका ज्येष्ठ नागरिकको स्वास्थ्यलाई ध्यानमा राखी स्वास्थ्य बीमा कार्यक्रम मार्फत 100% औषधिमा छुट दिने व्यवस्था गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मातहतको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा प्रमुख गोमा देवी निरौलाले जानकारी दिनुभयो। 70 वर्ष पुगेकालाई चाहिँ 100% बीमा मार्फत औषधि उपचारमा छुट गरिने व्यवस्था छ। त्यस्तै ज्येष्ठ नागरिकको उपचारको लागि पहुँच बढोस् भन्ने हिसाबले ज्येष्ठ नागरिक सेवा केन्द्रको स्थापनाको लागि निर्देशिका 2077 पनि बनेको छ। त्यस अनुसारले केन्द्रहरू स्थापना भइरहेका छन्, जसले गर्दाखेरि ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारमा पहुँच बढ्छ भन्ने मान्यता छ। साथसाथै उपचारलाई केन्द्रित गरेर बहिरङ्ग सेवा र अन्तरङ्ग सेवा पनि उहाँहरूको लागि छुट्टै गरिने व्यवस्था छ र विभिन्न अस्पतालहरूमा त्यो सेवा सुरु पनि भइरहेको छ। र नेपाल सरकारको सामाजिक सुरक्षा कोषबाट ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा कार्यक्रम चलाइराखिएको छ। 2068 को जनगणना अनुसार 60 वर्ष पूरा गरेका व्यक्ति नेपालमा 24,69,000 छन्। ज्येष्ठ नागरिक ऐन 2063 मा उल्लेख भए अनुसार ज्येष्ठ नागरिक हुन 60 वर्ष पुगेको हुनुपर्दछ। सरकार गठन भएको 2 महिना बितिसक्दा पनि मन्त्री नियुक्त नहुँदा नीतिगत निर्णय र सेवा प्रवाहमा समस्या देखिएको छ। कृषि मन्त्री नियुक्त नहुँदा अनुदानको मल खरिद, वितरण, कृषि चिस्यान केन्द्र निर्माण लगायतमा समस्या भएको गुनासो सेवाग्राहीको छ। यहाँ आउँदाखेरि कुर्सीमा मान्छेहरू देखा नपर्ने, कुर्सी खाली भएपछि कसलाई भन्ने आएपछि भन्ने होला। कहिले यता दौडो छ, कहिले उता दौडो छ, कहिले यो मिले छैन, कहिले त्यो पुल दरबन्दी हो, कहिले मन्त्रालयको चिठी चाहिन्छ अरे। भनौँ जिल्लाबाट आएको त कहाँ हाकिमको कहाँ दस्तखत पाउने? गाह्रो छ नि। मन्त्री नचाहिएको भए त मन्त्रीको दरबन्दी किन कायम गर्ने, सिर्जना किन गर्ने? मन्त्री नियुक्त नहुँदा मन्त्रालयमा सेवाग्राहीको चहल पहल 60%ले घटेको छ। मन्त्री नभएपछि दैनिक कामदेखि नीति तथा कार्यक्रम कार्यान्वयन प्रभावित भएको सीआईएनसँगको कुराकानीमा कृषि सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले बताउनुभयो। यो वर्षबाट सुरु गरेका कामहरू चाहिँ केही प्रभावित हुन सक्छ। केही विषयहरूमा तत्काल अब सल्लाह गर्नुपर्ने विषयमा मन्त्री नहुँदा अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। हाम्रो केही बढुवा रिक्त भएर व्यवस्थापन गर्ने विषयहरू हुन्छ, त्यसले चाहिँ अलिकति ढिलो भइरहेछ। 22 मध्ये अहिले 6 मन्त्रालयले मात्रै मन्त्री पाएका छन्। बाँकी मन्त्रालयमा मन्त्री नियुक्तिका लागि सत्तारूढ दल छलफलमा रहेका छन्। एकीकृत समाजवादी पार्टीले यथास्थितिमा एमसीसी परियोजना पारित गर्न नसकिने निष्कर्ष निकालेको छ। हिजोको केन्द्रीय कमिटी बैठकले यस्तो निष्कर्ष निकालेको महासचिव बेदुराम भूषालले सीआईएनसँग बताउनुभयो। उहाँका अनुसार बैठकले महासचिवसँगै 7 उपाध्यक्ष, 3 उपमहासचिव र 4 सचिवको पनि टुङ्गो लगाएको छ। यसैबीच नेपाली कांग्रेसमा हिमाली जिल्लाको अधिवेशन दशैं अघि नै गर्ने सहमति बनेको छ। हिजो पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीका नेताहरूको बैठकले हिमाली जिल्लामा दशैं अघि नै अधिवेशन गर्ने सहमति बनेको हो। महाधिवेशन 1 महिना पछाडि सार्ने प्रस्ताव पनि बैठकमा प्रवेश गरेको छ। हिजो साँझको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा मङ्सिर 7 देखि 13 गतेका लागि तोकिएको महाधिवेशन गर्न नभ्याउने भएकाले पुसमा गर्ने महामन्त्री पूर्णबहादुर खड्काले प्रस्ताव गर्नुभएको थियो। अब आज प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा चुनाव खर्च उठाउन मन्त्री बन्ने दौड शीर्षकमा खबर छापिएको छ। सुशासनको नारा दिन प्रतिस्पर्धा गर्ने देशका राजनीतिक दल कति पारदर्शी छन् भन्ने उनीहरूको लेखा परीक्षणबाटै प्रष्ट हुन्छ। गत संसदीय चुनावमा एकै उम्मेद्वारले 10 करोडसम्म खर्च गरे, तर मुख्य दलले भने देशैभरको चुनावमा जम्मा जम्मी 83 लाखदेखि 4 करोडसम्म खर्च गरेको विवरण निर्वाचन आयोगलाई दिएका छन्। चन्दा विवरण पनि त्यस्तै अपत्यारिलो रूपमा प्रस्तुत गरिएको छ, जसलाई आयोगले सदर समेत गरेको छ। बढीमा 10 करोड र औसतमा 2.25 करोड खर्च गरेर सांसद निर्वाचित नेताहरू चुनावी खर्च उठाउन र जुटाउन अन्तिम कसरतमा रहेका छन्। भित्री पन्नामा अर्को खबर रहेको छ। घट्न थालेको छ रेमिट्यान्सको स्थिति।
पछिल्लो समयमा चालू आर्थिक वर्षको पहिलो महिनामै रेमिट्यान्स 18% घटेको हो। यसअघि निषेधाज्ञाका बेला पनि बढेको रेमिट्यान्स गत साउनमा घटेको हो। राष्ट्र बैंकका अनुसार गत साउनमा 75 अर्ब 96 करोड रुपियाँ रेमिट्यान्स मुलुकमा भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 18.1% कम रहेको राष्ट्र बैंकको साउनको आर्थिक तथा वित्तीय प्रतिवेदनमा उल्लेख गरिएको छ। भित्री पन्नामा अर्को खबर छ। नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीमा 30 अर्ब रुपियाँ पठाएको छ। तरलता अभाव बढ्दै गएपछि त्यसको अल्पकालीन व्यवस्थापनका लागि राष्ट्र बैंकले यस्तो व्यवस्था गर्नु परेको जानकारी दिएको छ। नागरिक दैनिकको भित्री पन्नामा बजार अनुगमनमा 6वटा टोली परिचालन शीर्षकमा खबर छ। चाडपर्वको मौका छोपी बजारमा हुन सक्ने मूल्य वृद्धि, कालोबजारी, कृत्रिम अभाव नियन्त्रण गर्न सरकारले सघन अनुगमन सुरु गरेको दावी गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको नेतृत्वमा 6वटा टोली बनाएर परिचालन गरिएको हो। र राजधानी दैनिकमा सार्क विदेश मन्त्री स्तरीय बैठक अन्यलमा परेको खबर छ। अफगानिस्तानको सरकार परिवर्तनको असर दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको विदेश मन्त्री स्तरीय बैठकमा पनि देखिएको हो। साझा खबरमा अब हेलो सीआईएन सजना तिमल सिन्हाबाट। हेलो नमस्कार, म शम्भु दास फतुवा विजयपुर नगरपालिका वार्ड नम्बर 1 रौतहटबाट। फतुवा विजयपुर नगरपालिकामा 1 देखि 11 सम्म वाडा कार्यालय हो। 7वटा अहिलेसम्म वाडा कार्यालय निर्माण पनि गरेको छैन। किन? तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ रौतहटको फतुवा विजयपुर नगरपालिकाका प्रमुख गोपाल राई यादव। वाडा कार्यालयको लागि जग्गा चाहियो, त्यो जग्गा छैन। अहिलेसम्म मन्त्रालयबाट पनि कुनै बजेट वाडा कार्यालय बनाउनको लागि आएको छैन, त्यसै कारण बनेको छैन। 4 ठाउँमा बनिसकेको छ, अरू ठाउँमा भएन। बैतडी कुटीवास वडा नम्बर 7 देखि हो। मेरो नाम मनोज हामी हो। यहाँ रोड ल्याउने भनेर 2 वर्ष भइसक्यो, आजसम्म ल्याएको छैन। के गर्ने होला? जवाफ दिँदै हुनुहुन्छ बैतडीको सिगास गाउँपालिकाका उपप्रमुख द्रौपदी चन्द। सिगास गाउँपालिकाको शिरभाँबर र बझाङ जिल्लाको दैलेखबाट आएको सडकको एउटा केन्द्रदेखिको दोगाड भएर हामीले भनेली माङ्गसम्म सडक काटिदिएका छौँ र त्योभन्दा अगाडिको लागि टेन्डर गरेका छौँ। यही महिनादेखि टेन्डरवालाले काम गर्छु भनिरहेछ र त्यो ठेकेदारसँग कोर्डिनेसन गर्नुपर्छ र हामीले 7 नम्बरको वडा कार्यालयमा यो आर्थिक वर्षभित्र सडक पुर्याउने लक्ष्य हो, हामी पुर्याउँछौँ भन्ने जानकारी गराउन चाहन्छु। अनि गोरखाका रामप्रसाद पोखरेल भन्नुहुन्छ। नमस्कार, मेरो नाम रामप्रसाद पोखरेल, म गोर्खा जिल्ला सिरञ्जोङ गाउँपालिकाबाट। मेरो भनाइ यो छ कि यो सरकार धन्य हो, जनतालाई दिनु दुःख दियो तर पनि मोज मजा आफैले लियो। वर्ष दिनको चाड आयो, जनताले खै के भयो, जनताहरूले पाउने सामाजिक सुरक्षा भत्ता पनि रोकिदियो, तर आज जनताले रुँदै हिँड्नु परेको छ। यो सरकार यस्तो घातक गर्नु नै थियो भने के को लागि लडाईँ गर्दछौ, तर जनतालाई सुम्पिदेऊ, सबै राजसत्ता र आफूको पर परिदेऊ। यो सरकार अब नेपालमा पनि यस्तै सधैँ हुने नै हो भने जनताहरूले सबैले चाहने छन्, राजसत्ता नै चाहिने हो भन्ने। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर आफ्नो सल्लाह, सुझाव, गुनासा, प्रतिक्रिया र जिज्ञासा रेकर्ड गर्न सक्नुहुनेछ। साझा खबरमा अब विदेशको खबर। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले सुडानमा सत्य हत्याउने प्रयासको कडा शब्दमा निन्दा गरेको छ। प्रेस वक्तव्य जारी गर्दै सुरक्षा परिषदका सदस्यले प्रधानमन्त्री अब्दुल्लाह हमकोदको पक्षमा समर्थन व्यक्त गर्दै सुडानमा जारी संक्रमणको अन्त्य गर्दै एक समावेशी, शान्तिपूर्ण र सन्तुलित रूपले जनताको आशा अनि आकांक्षा पूरा गर्ने प्रयासमा आफू सहयोगी हुने समेत विश्वास व्यक्त गरिएको छ। चिनिया स्टेट काउन्सिलर एवं विदेश मन्त्री वाङ यीले अफगानिस्तानमाथि लगाइएको आर्थिक प्रतिबन्ध हटाउन आग्रह गर्नुभएको छ। मन्त्री वाङले G20 अर्थात् समूहका विदेश मन्त्रीको भिडियो सम्मेलनलाई सम्बोधन गर्दै अफगानिस्तानको विदेशी विनिमय भण्डार उसको राष्ट्रिय सम्पत्ति भएको र त्यो अफगानिस्तानी जनताको स्वामित्वमा हुनुपर्ने पनि धारणा राख्नुभयो। नाइजेरियाको एक उत्तरी प्रान्तमा गएको मार्च महिनादेखि सुरु भएको हैजाको प्रकोपका कारण कम्तीमा पनि 329 जनाको मृत्यु भएको नाइजेरियाका एक स्वास्थ्य अधिकारीले जानकारी दिएका छन्। ती अधिकारीका अनुसार नाइजेरियाको उत्तर कानो राज्यमा हैजाबाट ती व्यक्तिहरूको मृत्यु भएको हो।
साझा खबरमा अब खेल खबर। इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलमा कोलकाता नाइट राइडर्स विजयी भएको छ। गैराती भएको खेलमा कोलकाताले मुम्बई इन्डियन्सलाई 7 विकेटले पराजित गरेको हो। मुम्बईले दिएको 156 रनको लक्ष्य कोलकाताले 15 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गरेको थियो। यसअघि पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 6 विकेट गुमाएर 155 रन मात्र बनाउन सक्यो। र इटालियन सिरी ए फुटबलमा नापोलीले लगातार 5औं जित निकालेको छ। गैराती भएको खेलमा साम्पडोरियालाई 4-0 गोल अन्तरले पराजित गर्दै नापोलीले जितको यात्रा कायम राखेको हो। खेलको 10औं मिनेटमा भिक्टरले गोल गर्दै नापोलीलाई सुरुवाती अग्रता दिलाउनु भएको थियो। जितसँगै नापोलीले 5 खेलमा 15 अङ्क जोडेको छ। नापोली लिगको शीर्ष स्थानमा उक्लिएको छ। स्क्रब टाइफसको संक्रमण र यसको जोखिम, रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु। प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु। हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौं। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौं। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005 मा सम्पर्क गर्नुहोस्। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब स्क्रब टाइफस संक्रमण सम्बन्धी प्रसंग। हरेक वर्ष भदौ असोजमा नेपालमा स्क्रब टाइफस देखिन्छ। विशेष गरी काभ्रे, धादिङ, चितवन, नुवाकोट लगायतका जिल्लामा यो वर्ष पनि यो रोगको संक्रमण देखिएको छ। तर समयमा उपचार नहुँदा गत वर्ष भन्दा यो वर्ष मृत्युदर बढेको छ। 2-3 दिनदेखि ज्वरो आइरहेको थियो अनि टाउको पनि निकै दुखिरहेको थियो। त्यसैले यहाँ चाहिँ चेकअप गराउन आएको। चितवनका अजय यादव कामको सिलसिलामा काभ्रेमा बस्नुहुन्छ। 4 दिनदेखि उहाँलाई सन्चो नभएपछि जाँचका लागि काठमाडौँको टेको अस्पताल आउनुभयो। अजय मात्रै होइन, कोरोनासँग मिल्दोजुल्दो लक्षण लिएर जाँच गराउन आउने केहीमा स्क्रब टाइफस पुष्टि हुने गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झा। एकदम धेरै आज जस्तो त लाग्दैन है, पहिला भन्दा अलिकति मात्र बढे जस्तो लाग्छ। पोजिटिभै त मैले नि त्यसरी अनसर्टनटी देखेको छैन। अब टेस्ट गरिरहेछ, टेस्ट आइरहेछ, त्यति हो। टेको अस्पतालमा 2 महिनामा 6 जनाको स्क्रब टाइफसबाट मृत्यु भएको छ भने चितवनमा हालसम्म 94 जनामा यो रोग पुष्टि भएको छ। भरतपुर अस्पतालका प्रयोगशाला प्रमुख हरिबहादुर थापा। चितवनमा पनि अलिअलि देखिएछ स्क्रबहरू, धेरै चाहिँ त्यस्तो छैन, अलिअलि चाहिँ देखिरहेको। यहीँको लोकल मान्छेहरू, अलिकति गाउँतिरको मान्छेहरू यस्तोमा छ। तुलनात्मक रूपमा काभ्रेमा यो रोगका कारण संक्रमण र मृत्यु दर धेरै देखिएको छ। 2 महिनामा 10 जनाको मृत्यु भइसकेको छ भने जाँचका लागि आउनेहरू बढेका छन्। धुलीखेल अस्पतालका माइक्रोबायोलोजिस्ट सुरेन्द्र मधुप। बिरामी अलिकति पहिला भन्दा बढी नै छ। नर्मली भन्दा पनि अहिले चाहिँ सिजन नै हो, यसको स्क्रब टाइफस आउने टाइम नै हो। एभ्री डे एउटा दुईटा पोजिटिभ भेरी आइरहेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म देशका विभिन्न भागमा गरी झण्डै 200 जनामा स्क्रब टाइफस देखिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। स्क्रब टाइफस हाम्रो नियमित निगरानी हुने रोगहरू मध्ये नै पर्छ। विभिन्न 118 अस्पतालहरूलाई सेन्टिनल साइट भनेर तोकेका छौँ। ती अस्पतालहरूमा उपचार भएर बिरामी देखाउन, उपचार गर्न, भर्ना हुन जानुभएका व्यक्तिहरूको विवरण आएका आधारमा त्यो रिपोर्ट निस्किन्छ। त्यसै अनुसार हामी बढेको घटेको के छ भन्ने हिसाबले अरू रणनीति बनाउँदै काम गरेका हुन्छौँ। मुसाको शरीरमा पाइने माइट नामक किर्नाको टोकाइबाट लाग्ने यो रोगमा कोरोनाको जस्तै उच्च ज्वरो आउने, बान्ता हुने, टाउको दुख्ने, शरीर दुख्ने जस्ता लक्षण देखिन्छन्। विशेष गरी खेतबारीमा काम गर्दा वा घरमा मुसा छ भने स्क्रब टाइफसको जोखिम उच्च हुन्छ।
बच्ने उपायबारे बताउँदै सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। जिउहरू पुरा ढाक्ने लुगाहरू लाउने अनि घाँसहरू छ भने त्यो चाहिँ सफा गर्ने अनि भुइँमा बस्दाखेरि पनि केही कपडाहरू दक्षेर बस्ने मुसा आउने वातावरणहरू बनाउनु हुँदैन। स्क्रब टाइफसको खोप छैन, पुष्टि नै गरिहाल्यो भने त अब समयमा औषधि खायो भने चाहिँ एकदम राम्रो। कोरोनासँग मिल्दोजुल्दो लक्षण अरू रोगको पनि हुने भएकाले स्क्रब टाइफस हो या होइन निश्चित गर्न समयमै जाँच गर्नुपर्छ। तर बिरामीलाई धेरै गाह्रो भएपछि अस्पताल ल्याउँदा बचाउन मुस्किल हुने चिकित्सकहरू बताउँछन्। स्नेहा कर्ण, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। ज्येष्ठ नागरिकमा अल्जाइमर्स रोग देखिए के गर्ने? भर्खर खाएको कुनै बिर्सने, भर्खर कुनै मान्छे भेटेको छ अथवा कुनै काम गरेका छन्, के गरेका छु भन्ने कुराहरू पनि बिर्सने यसका प्रारम्भिक लक्षणहरू हुन्छन्। यो रोग दीर्घ रोग भएका कारणले यसका लक्षणहरू बिस्तारै बल्झिँदै जान्छन्। जब यो रोग बल्झिँदै जान्छ त्यसपछि मानिसहरूमा अलिअलि मानसिक समस्याहरू पनि देखिन सक्छन्। त्यही भएर सुरुवाती अवस्थामा कोही मानिस एकदम ठिक हुनुहुन्छ, यो गरिरहनु भएको छ, तर उहाँलाई बिर्सने समस्या देखिरहेको छ भने हामीले बुझ्नुपर्छ कि यो अल्जाइमर्स रोगको प्रारम्भिक लक्षण पनि हुन्छ। त्यही भएर यी कुराहरूलाई हामीले मध्यनजर गर्न सक्यौं र वयस्क अवस्थादेखि नै आफ्नो प्रेसरको नियन्त्रण, मधुमेह नियन्त्रण, सामाजिक रूपमा घुलमिल भएको जीवनशैली अपनाउन सकियो भने पछि गएर अल्जाइमर जस्ता उमेरसँगै देखिने रोगहरूलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ। डाक्टर रमेश कणेलको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। 8 दिनदेखि रोकिएको सरकारी खर्च आजबाट सहज बन्ने, बजेट विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण, पुनर्कर्जा कार्यविधि तेस्रो पटक संशोधन। सदनको अवरोध खोल्न राष्ट्रिय सभाका अध्यक्षद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण, 1.5 वर्षपछि अनअराइभल भिसा खुला, कोभिड विरुद्धको खोपले आत्मविश्वास बढाउँदै। ज्येष्ठ नागरिक उपचार खर्च बीमा मार्फत 100% बेहोरिने, दशैं लक्षित अग्रिम टिकट बुकिङ असोज 11बाट खुल्दै, बजार अनुगमनमा 6वटा टोली परिचालन। अफगानिस्तानमाथिको आर्थिक प्रतिबन्ध हटाउन चीनको आग्रह, नाइजेरियामा हैजाबाट 329 जनाको मृत्यु, सुडानमा भएको कुप्रयासको राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा निन्दा र आइपिएल क्रिकेटमा कोलकाताद्वारा मुम्बई 7 विकेटले पराजित। साझा खबरको अन्त्यमा कार्टुन हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब सभा शीर्षकको कार्टुन लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। मन्त्री परिषद गठन भएको 72 दिन भइसक्यो तर पनि मन्त्री परिषद विस्तारले तीव्रता पाउन सकेको छैन। यहाँ एउटा पत्रिका प्रधानमन्त्री जस्ता व्यक्तिले देखाइराखेका छन्। अगाडिपट्टि राखेर लेखिएको छ 72 दिनमा 1 मन्त्री थपियो, त्यहाँ लेखिएको छ र नजिकै केही व्यक्तिहरू भर्खरै बाहिरबाट आएको जस्तो देखिन्छ। तल चाहिँ यस्तो लेखिएको छ, मन्त्री परिषद विस्तार खैरे के? बिस्तारै त गरिरहेको छु नि, बिस्तारै क्या बिस्तारै। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र, सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।